नमस्ते, स्वागत छ टिनटिनको युट्युब च्यानलमा। हजुरहरूको सामु नयाँ विषयवस्तु लिएर आज उपस्थित भएको छु। विषयवस्तु रहेको छ चन्नागिरी नगरपालिका भर्सेस चाहिँ काठमाडौँ महानगरपालिका। यहाँ चाहिँ हाम्रो चन्नागिरी नगरपालिकामा भएको विषयवस्तुहरू, अब जस्तै कामहरू कस्तो के छ, तपाईँहरूको सामु लिएर आउँदैछु म। होइन, अब हाम्रो चन्नागिरीका मेयरज्यूले गर्नुभएको कामहरू म हजुरहरूको सामु ल्याउँछु। र काठमाडौँ भालेन दाइकोमा पनि जाँदैछौँ हामी, उहाँले पनि गर्नुभएको कामहरू तपाईँहरूको अगाडि राख्छौँ हामी। होइन, तपाईँ हेर्नुहोस् र विचार गर्नुहोस् कसको काम चाहिँ बेस्ट छ, त्यसमा चाहिँ तपाईँहरूले भन्नु सक्नुहुन्छ कसको काम राम्रो छ। तपाईँहरूको अगाडि सामु प्रस्तुत गराएर तपाईँहरूले देख्नु सक्नुहुन्छ, त्यही हिसाबमा चाहिँ तपाईँले भन्नु पऱ्यो कि कसको काम राम्रो छ भनेर चाहिँ भन्नु पऱ्यो। मैले तपाईँले गरे राम्रो काम र नराम्रो काम दुवै पछि देखाउँछु, दुवै तर्फबाट, काठमाडौँ महानगरपालिकाको पनि अनि हाम्रो चन्नागिरी नगरपालिकाको पनि देखाउँछु, देखाउने गइरहेको छौँ। हेर्नुहोस् दुवै पक्षमा कुन राम्रो छ कुन नराम्रो छ भनिदिनु होला। जय दुर्गा मा रक्षा नबीमा। यो हो हाम्रो चन्नागिरी नगरपालिकाको एरिया। हाम्रो चाहिँ यहाँसम्म आइपुग्छ, ठाउँ रमाइलो छ। यो चाहिँ नागढुङ्गाको छेउमा रहेको हाम्रो दुर्गा मामको मूर्ति हो, हेर्न सक्नुहुन्छ। चन्नागिरी नगरपालिकाभित्र यस्तो यो हिँड्ने बाटोमा चाहिँ यसरी चाहिँ फोहोर थुपारिरहेको छ, हेर्न सक्नुहुन्छ। होइन, नगरपालिकाले चाहिँ के गरिरहेको छ, नगरपालिकाको चाहिँ नगर प्रहरीहरूको काम हो यो सरसफाई गर्ने, केही पनि गरेको छैन। होइन, मान्छे हिँड्ने ठाउँमा यसरी राखिदियो, मान्छे कहाँबाट हिँड्ने, रोडबाट हिँड्नु पऱ्यो। होइन, हेर्नुहोस् होइन, जसलाई फोहोर यतिकै राखिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँ मजाले। होइन, नगरेको होइन, गरेको छ तर पनि सरसफाइ चाहिँ छैन। है, नगरपालिका काम खास खुसीको बाटोतिर आएर कहीँ फोहोर सोर छ भने हटाउने तर फोहोर त्यतिकै छैन। है, डिभाइडर साइडतिर हेर्नुहोस्, होइन, मान्छे हिँड्ने पेटी साइडतिर त्यतिकै फोहोर राखिरहेको छ। हेर्नु है मजाले तपाईँको, होइन, यहाँबाट हामी अब देखाउँदैछौँ घनश्यामगिरी सरले चाहिँ गर्नुभएको कामहरूमा कतिको राम्रो पक्ष छ र कतिको नराम्रो पक्ष, तपाईँहरूको सामु चाहिँ लिएर आएको छौँ हामीले। हेर्नु है, यसको बाटो हिँड्ने ठाउँमा चाहिँ यसरी फोहोर फ्यालिसकेपछि मान्छे हिँड्ने कहाँबाट, हेर्नु है, मान्छे हिँड्ने कहाँबाट, होइन, बाटोबाट हिँड्ने एक्सिडेन्ट होला भने डर, होइन, एउटा व्यवस्थित हुनु पऱ्यो नि। नगरपालिका भइसकेपछि नगरपालिकाको नगर प्रहरीहरूको काम हो घुम्ने हो, फिल्डमा घुम्ने हो, त्यही हिसाबमा चाहिँ कसरी हुन्छ त्यो मिलाउने हो। उहाँहरूले केही गर्नुभएको छैन। हेर्नु, डिभाइडरमा रहेको यो घाँसहरू चाहिँ उखाल्नु भएको छ, त्यो राम्रो पछि हो। होइन, जस मान्छे हिँड्ने पेटीमा पनि त सरसफाइ गर्नु पऱ्यो नि, त्यतिकै राखेको छ। हेर्नु, ठाउँ ठाउँमा फोहोरहरू थुपारेर राखिरहेको छ। मलाई यस्तै अरू अरू ठाउँ पनि देखाउँदैछौँ हामी, हेर्ने गर्नु होला। थाङ्गोर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, होइन, यहाँ पेटी खोइ, मान्छे हिँड्ने ठाउँ खोइ, सिधै कुलो छ, घर अगाडि छ, होइन, यहाँ पनि एउटा व्यवस्थित गर्नुपर्ने हो। उहाँहरूले केही व्यवस्थित छैन, यहाँ मान्छे हिँड्नलाई सेफ छैन, घर साइडतिरको बच्चाहरू निस्किन पनि सेफ छैन। होइन, अब हेर्नु है, चरम लापरवाही छ क्या यहाँतिर, मान्छे हिँड्ने कहाँबाट, होइन, त्यो हिसाबमा हो। हेर्न सक्नुहुन्छ, होइन, फोहोर त्यतिकै छ। एउटा व्यवस्थित हुनु पऱ्यो, नगरपालिका भइसकेपछि एउटा नगर प्रहरीहरूको जिम्मा हो एक्सिडेन्ट कम गर्नेदेखि लिएर हरेक थरीमा। यहाँ हेर्नु है, त्यति कहीँ छैन, यहाँ बाटोमै छ, हेर्नु है, जथाभावी पार्किङ छ। नगरपालिका आएर चाहिँ हेर्नुपर्ने हो नि। यो त्रिभुवन पार्कको एरिया हो, यहीँ चाहिँ यतिको फोहोर छ, होइन, अब पार्क हो, राष्ट्रको सम्पत्ति हो, यसो सरसफाइ गरेर राख्नुपर्ने हो नि। यो त्रिभुवन पार्क हो हाम्रो, है, यहाँ हेर्नु न, बाटो बाटोमा फोहोर फैलिरहेको मात्रै हेर्नु तपाईँले। होइन, मान्छे कहाँबाट हिँड्ने क्या, मान्छे हिँड्नलाई पनि ठाउँ चाहियो नि, होइन, मान्छे भेर बाख्र होइन। घनश्यामगिरीज्यू यहाँको मेयरजी जुन हुनुहुन्छ, उहाँको कार्यकाल पनि, उहाँ पहिला पनि मेयरै भएर जित्नुभएको हो, होइन, अहिले पनि उहाँ नै मेयर हो। त्यो हिसाबमा मैले बुझ्नुपर्ने हो कि जनतालाई अहिले के चाहिरहेको छ, होइन, त्यो हिसाबमा छैन, त्यस्तो केही छैन। होइन, अब बाटोहरू ठिकै छ अहिलेको लागि, होइन, यो हिसाबमा यहाँ हेर्नु, अब भालिनज्यूले खोलालाई बढाएर चाहिँ उहाँको आकार कत्रो हो त्यो हिसाबमा ल्याउँदै हुनुहुन्छ। हाम्रा चन्नागिरीका मेयरज्यूले चाहिँ खोलालाई चाहिँ कुलो बनाउनुतिर चाहिँ लागिरहेको छ। हेर्नु है, खोला चाहिँ तल हो, उहाँले चाहिँ खोलालाई कुलोमा परिवर्तन गर्दै हुनुहुन्छ भने भालिनज्यूले चाहिँ खोलालाई कुलोलाई खोला बनाउँदै हुनुहुन्छ। यतिकै छ, हेर्नु न, रोड साइडको जग्गाहरूमा यस्तो यसरी राख्नु त भएन नि, होइन, के छ कसो छ व्यवस्थित कसरी गर्न सकिन्छ त्यो गर्नु पऱ्यो। होइन, नगर प्रहरीहरू छ, सरसफाइ गर्ने मान्छेहरू छ, सरसफाइको लागि पनि अगाडि बढाउनु पऱ्यो। हामीले तिरेको ट्याक्स त त्यतिकै खेर जाने भइसक्यो, होइन, हामी अहिले चेकपोस्ट एरियातिर छौँ नि, होइन, यहाँ मान्छे हिँड्ने ठाउँ खोइ, हेर्नु है, यहाँ दुइटा बस आयो भने जाम हुन्छ, मान्छेहरू हिँड्ने ठाउँ कहाँ हो, सेफ छैन, होइन,
त्यही हिसाबमा कसरी हुन्छ, अब कति फिर छुटाउन सकिन्छ, छुटाएर चाहिँ एउटा पेटी पनि बनाइदिनु पर्ने छ होइन। यहाँ हेर्नु है बाटो कस्तो छ, के छैन क्या, एउटा व्यवस्थित हुनु पऱ्यो नि होइन। जस्ट चन्नागिरी हिल्सको तल हो यो, कसरी सकिन्छ व्यवस्थित गर्नु पऱ्यो नि। यसमा केही पनि छैन क्या, अब हेर्नु ट्याक्सी रोकिरहेछ, कहाँ रोकिरहेको छ होइन। नगर प्रहरीको काम के, घन्टामा एकचोटि आएर घुम्न सक्नुहुन्छ उहाँहरू होइन। बाटो हेर्नु न, बाटोको हालत यस्तो छ, मान्छे हिँड्ने खोला हेर्नु है, पहिलाको खोला पानी बबाल आउने खोला, अहिले हेर्नु न कुलो बन्न कुलोतिर लागिसक्यो हौ। त्यहाँ माथि त पाठतिर छौँ होइन, त्यहाँतिर पनि हेर्नु है, यहाँ यस्तो फोहोर ल्याएर फालेको छ हाइड्रो पावरको तल होइन। यहाँ पनि आएर चाहिँ नगरपालिकाले चाहिँ के गर्न सकिन्छ गर्नुपर्ने, युवर्जीको ध्यान जानुपर्ने हो। यो चाहिँ हाम्रो माथि त पार्क हो, हेर्न सक्नुहुन्छ है। यहाँको बाटो हेर्नु है, पार्क छेउमा यस्तो छ, बजेट कहाँ गयो, बजेट गयो कहाँ, थोरै गरेर थोरै बजेट आउनु त होइन होला पक्कै पनि। बाटो यस्तो छ हेर्नु है, हाइड्रो पावर यो हो तपाईँको होइन। अब हरियो वन नेपालको धन भन्थ्यो होइन, यहाँ चाहिँ हरियो वन काट्दैछ क्या, विकासको नाममा चाहिँ यहाँ जङ्गल काटेर यस्तो गरिसक्यो होइन। भालेन्ज्यूको सोचमा चाहिँ हरियो वन चाहिन्छ भन्नुहुन्छ, यहाँ चन्नागिरीको मेयरको सोचमा चाहिँ अब हरियो वन भएर के होला जस्तो होला होइन। हरियो वन भयो भने पानी आउँछ, पानी खानुको लागि टेन्सनमेन, पानी भनेको यही जङ्गलबाट आउने हो। पहिले माथि त 24 घन्टा पानी आउँथ्यो भने अहिले धारामाहरूमा पानी आउँदैन, हेर्नु है मजाले। अहिले बच्चाहरू पौडी खेलिरहेको छ, पहिला जस्तो सिचुएसन छैन अहिले यतातिर, हेर्नु यहाँको जङ्गल काटेर यस्तो बनाइसकेको छ। यो चाहिँ मातृकाको फुटबल ग्राउन्ड बनाएर त्यतिकै छ, हेर्न सक्नुहुन्छ बच्चाहरू बल खेल्दैछ। यहाँ पनि चारभन्दा चार काम सघाएर यहाँ पनि एउटा व्यवस्थित तरिकाले चाहिँ केही गरिदिएको भए केही हुन्थ्यो होला होइन। आयो बजेट त्यतिकै फासफुस गरेर चाहिँ सघाउनु कोसिस लागिरहनु भएको छ। मेयरज्यूलाई चाहिँ यहाँ आएर चाहिँ यसमा हेरेर के गर्न सकिन्छ, चारभन्दा चार चाहिँ अगाडि बढाइदिनु पर्ने हो यो कुरा, हेर्नु है त्यतिकै आएर अरू काम छ यहाँतिर। यो हेर्नु न अब यहाँको अब त्यतिकै छ क्या, लथालिङ्गो बनाएर त्यतिकै छोडेको छ होइन। अब बजेट आएको हिसाबमा काम सुरु गरेर चारभन्दा चारो ठेकदारहरूले सघाउनु पर्ने हो। सघाएनमा चाहिँ नगरपालिकाले चाहिँ एउटा कानुनी हिसाबमा के गर्न सकिन्छ त्यो गर्नुपर्ने हो। त्यतिकै छ यहाँ पनि हेर्नु, खोलाको अनुसारको साइज अनुसारको खोला होइन यो, यसलाई चाहिँ अब मिच्दा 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 ठुलो भन्नेतिर चाहिँ सबैजना मान्छेहरू हाम्रो अब एउटा हिसाबमा धार्मिक स्थलै हो माता तीर्थको। यहाँ पनि उहाँले चाहिँ के कसो गर्न सकिन्छ व्यवस्थित हिसाबमा गर्नुपर्ने हो, त्यतिकै भट्टाभुङ्ग राखेर चाहिँ छोडिदिएको छ अहिलेको यो हालत यस्तो छ यहाँको। यता हेर्न सक्नुहुन्छ है बङ्गुर फार्म छ यहाँ होइन, यहाँ पनि आएर के गर्न सकिन्छ गर्नु पऱ्यो। यहाँबाट भोलि पर्सि कदम गर्दा चाहिँ केही रोगहरू फैल्यो भने के गर्ने होइन, सिधै बङ्गुर पालेको पानी चाहिँ बाहिर फ्यालिरहेको छ। बङ्गुर फार्मिङ गर्नेहरूले चाहिँ त्यतिकै पनि फोहोर त्यतिकै गनाउने, हेर्नु व्यवस्थित हिसाबमा यहाँ पनि कुरोहरूलाई व्यवस्थित गर्नुपर्ने हो, पानीहरू व्यवस्थित गर्नुपर्ने, केही व्यवस्थित छैन यहाँ पनि हेर्नु है। बनाउने त्यतिकै स्मेल आउने होइन, यहाँबाट भोलि पर्सि चाहिँ के रोग फैल्यो भने के गर्ने, नगरपालिकाले यहाँ पनि केही गर्न सकिन्छ भने गर्नु पऱ्यो होइन। फार्मिङहरूलाई पनि केही रुलहरू छ भने त्यो लगाएर त्यही हिसाबमा चाहिँ चलाउनु पऱ्यो, हेर्नु न व्यवस्थित छैन क्या, फोहोर छ क्या, त्यो हिसाबमा चाहिँ गर्नु पऱ्यो। यो हेर्नु है फुटबल ग्राउन्ड हो, यसको लागि पनि बजेट आइसकेको थियो, कतिचोटि बनाइसक्यो यो ग्राउन्ड होइन, अहिलेसम्म पनि व्यवस्थित हुन सकेको छैन। यो चाहिँ हाम्रो 10 नम्बर चन्नागिरीको 10 वडा नम्बर अन्तर्गत पर्छ सर। यसमा पनि अहिलेसम्म हेर्नु त्यतिकै छ, पैसा आयो बजेट आयो कहाँ गयो कहाँ गयो, त्यतिकै छ। यो 4-5 चोटि ग्राउन्ड बनायो, त्यतिकै पैसा खाएर हेरौँ न अब अरूमोरा भनौँ, बजेट बचाउने अभियान हो यो, जसरी हुन्छ बजेट बचाऊ। अहिले हामी चन्नागिरी 10 पुगेको छौँ, यहाँको हेरौँ न हालत हेरौँ न, जहाँ पनि ट्रेन गाडी रोकेर राखिरहेको छ, जाम तिर बस आयो भने जाम हुने ठाउँ व्यवस्थित छैन यहाँ हेर्नु है, चरम लापरवाही छ यहाँ पनि। मान्छे हिँड्ने त्यति कोही होइन, बाटो साङ्गुरो छ, त्यहीमाथि पनि गाडी त्यतिकै रोकेर राखेको छ होइन। यहाँ हेर्नु है पार्किङको व्यवस्थित छैन, यहाँ यतिकै छ लापरवाही हेर्नु है। यहाँ नगरपालिकाले के हेरेर बस्यो र मेयरजीले अर्डर दिएको हिसाबमा यहाँ हेर्नु है जाम हेर्नु है, यहाँ सिधा गाडी आयो भने जाम हुने ठाउँमा अब यतिकै चाहिँ राखाइरहेको छ। दुई लाइनको लागि अब यहाँ अहिले त यतिको खाली छ शनिबार भएको भएर, तपाईँ 5 बजेपछि आउनु होला होइन, यहाँ यतिको कतिको प्याक हुन्छ हजुरहरूले देख्नु सक्नुहुन्छ। यहाँ हेर्नु बाटो खोइ पेटी खोइ, यहाँ पेटी कहाँ छ तपाईँले देख्नुभयो, तपाईँहरू यहाँ पेटी कहाँ छ देख्नुभयो, कहीँ छ पेटी,
छैन क्या, व्यवस्थितै छैन क्या, आएर कस्तो हिसाबमा के गर्नुपर्ने हो, गर्नुपर्ने हो, यहाँ छैन, यहाँ छैन, यहाँ अब केही छँदै छैन क्या। यहाँ पनि हेर्न सक्नुहुन्छ है, यहाँ चाहिँ अलि बर्खा टाइममा चाहिँ प्रायः पहिरो गइराख्ने हुन्थ्यो होइन, यहाँ चाहिँ यहाँ फोहोरहरू यतिकै छ, पहिलाभन्दा अलिक व्यवस्थित भएको छ यहाँ है, पहिला पहिरो जान्थ्यो भने अहिले पहिरो जाँदैन यहाँतिर, बनाउनु भएको छ, राम्रै बनाउनु भएको छ उहाँले, पहिलाभन्दा धेरै राम्रो है यहाँको लागि चाहिँ। त्यो पहिला खाली जग्गाहरू थियो भने अहिले अलिक व्यवस्थित गर्नुभएको छ, अझै पनि व्यवस्थित गर्न बाँकी नै छ भनौँ होइन, पहिरो चाहिँ आइरहेको छ यहाँ पनि, यसो हेर्नुपर्ने हो, खासमा खसेर अझै मान्छेहरूलाई लागेर चाहिँ मानव क्षति हुन सक्ने सम्भावना धेरै छ। यो चाहिँ हाम्रो पलङ्की नपुगेको चन्दागिरीको सिमानासम्म आइपुगेको छ हामी होइन, चाहिँ चन्दागिरीको सिमानातिर हेर्न सक्नुहुन्छ, फोहोर यतिकै छ है, यहाँ पनि अब यहाँ अहिले त खाली नै छ, शनिबार भएकोले पनि होला किन्छु भोलिकोले, तपाईँ चार तिन चार बजेदेखि चाहिँ यहाँ तपाईँको घुइँचो हेर्न है, यहाँ चाहिँ मरिसीहरूको लापरवाही होइन, अरू पसल भाडा यिनीहरू धेरै कमाउँछ, यिनीहरूलाई पनि ट्याक्स गर्नुपर्ने हो, नगरपालिका के हेरेपछि पसलमा बस्ने मान्छेहरूलाई धेरै घाटा, यिनीहरूले गर्दाखेरि पसलमा व्यवसाय गरेर बस्ने मान्छेहरूलाई धेरै घाटा हेर्न है। यो चाहिँ हाम्रो चन्दागिरीको एरिया पुग्यौँ अहिले हामी होइन, यो चाहिँ यहाँसम्म चाहिँ हाम्रो चन्दागिरी नगरपालिका पर्छ, यो बेचिराख्नु भएको लापरवाहीसम्म होइन, यो खोला क्रस गऱ्यौँ, यहाँबाट चाहिँ हाम्रो बालेन्चुक काठमाडौँ महानगरपालिका अन्तर्गत पर्दछ यो, यहाँ हेर्नु कतिको चाहिँ छ व्यवस्थित छ तपाईँहरू आफैले भन्न सक्नुहुन्छ, यहाँ खासै फोहोरहरू देखिँदैन, खासै तपाईँको यो फलफुल बेसी भैयाहरू देखिँदैन होइन, हेर्नु मजाले, यो चाहिँ काठमाडौँ सिटी भनिन्छ एउटा हिसाबमा, काठमाडौँ सिटीतिर प्रवेश गर्दैछौँ, यहाँको साइडतिर हेर्नुहोस् केही कहीँ केही छ भने तपाईँले भन्न सक्नुहुन्छ हामीलाई होइन, चाहिँ अहिले हामी कलिङ्गी आइपुगेको छौँ होइन, बालेन्चुक एरिया आउँदैछौँ, यहाँ चाहिँ अलि मैले चाहिँ यो चाहिँ अलि लापरवाही जस्तो लाग्यो मलाई चाहिँ होइन, यो पनि चारभन्दा चारो चाहिँ व्यवस्थित गर्नुपर्ने हो, यहाँ चाहिँ तपाईँको अरू जस्तो ठेलामा चाहिँ यो फलफुल बेच्नेहरू यताउता चाहिँ मैले देखेन होइन, जस्तनागिरीमा चाहिँ मैले धेरै देखेको थिएँ, यहाँ खासै त्यस्तो देखेन भने यहाँ पनि एउटा चाहिँ पेटीको चाहिँ आवश्यक देखेँ मैले होइन, तपाईँहरूले के कस्तो देख्नुहुन्छ भन्नु होला, अरू के कस्तो छ फोहोरहरू के कस्तो छ। अहिले हामी कालीमाटीतिर लाग्दैछौँ, कालीमाटी मूल्य भनौँ, के कस्तो चाहिँ देखिन्छ हजुरहरूले, यहाँ चाहिँ जो मान्छेहरू हिँड्ने पेटीमा चाहिँ जो स्पेसहरू छ भनौँ होइन, चन्दागिरी भन्दा पनि यहाँ चाहिँ अलिक स्पेस देखेँ मैले, हिँड्नलाई ठाउँ छ जे होस् होइन, तर यहाँ पनि एउटा व्यवस्थित के रहेन छ भने पार्किङ चाहिँ जथाभावी के बाटो पेटी पेटीमा पनि पार्किङ गरेर आएको छ होइन, यो एउटा चाहिँ व्यवस्थित गर्नुपर्ने हो होइन, यहाँ पनि अलिक व्यवस्थित त गर्नुपर्ने नै छ हेर्नु है, अब पार्किङहरू चाहिँ लापरवाही नै छ भनौँ होइन, लोकल बसहरूको अहिले मनमानी उनीहरूको टाइम अनुसारले गर्नुपर्ने कुरा हो होइन, अब हेर्नु है बाटो बाटोमा हिँड्ने ठाउँ चाहिँ छ है, अरूभन्दा हिँड्ने ठाउँ चाहिँ छ, तर यहाँ अलिक ठाउँ ठाउँमा चाहिँ अलिक बेटीहरूले गर्दा अहिले बनाउँदै होला रिपेयरिङ होला त्यो पनि हुनसक्छ, यहाँ पहिलाको सिचुएसन भालेन नहुँदाखेरिको र अहिले भालेन चाहिँ महानगरपालिकाको मेयर हुँदाखेरिको चाहिँ परिवर्तन तपाईँले कतिको चाहिँ देख्नु भइरहेको छ होइन, पहिला अब जाम हुने उत्तिकै थियो यो ठाउँ है, तपाईँको जाम फोहोर त्यो टाइममा तपाईँको गर्मी महिनामा चाहिँ यहाँ बाटो बाटोमा फोहोर फैलिरहेको हुन्थ्यो बनाइरहेको हुन्थ्यो होइन, त्यो एउटा चाहिँ चेन्जिङ पाएँ मैले होइन, अहिलेसम्ममा चाहिँ चेन्जिङ एउटा त्यो पाएँ मैले, पेटीहरू पनि राम्रै छ होइन, रुखहरू रोपिरहेको छ, त्यो आउँदाखेरि पनि अलि हरियाली पनि देख्न पाइने होइन, त्यो हिसाबमा चाहिँ चेन्ज छ है, मेरो हिसाबमा त अब हजुरहरूको चाहिँ कस्तो छ होइन त्यो भन्न सक्नुहुन्छ तपाईँले हेर्नुहोस् है, त्यही कारणले यहाँतिर केटीको चेन्जिङ पाउनुहुन्छ। काठमाडौँ महानगरपालिका हेर्नुहोस् यहाँतिर चाहिँ अलि खुल्ला खुल्ला छ है, खुलाएको छ, पहिलाभन्दा चाहिँ जामहरू व्यवस्था भनौँ, पहिला यहाँतिर तपाईँको तरकारी फलफुल बेच्ने ठेलाहरू साइकलमा होइन वाइल हुन्थ्यो भने अहिले त्यस्तो सिचुएसन चाहिँ छैन, अरूभन्दा चाहिँ बनाउने सिचुएसन छैन, मलाई त्यही राम्रो लाग्यो, तपाईँहरूले कतिको चेन्ज चाहिँ पाउनुभएको छ भन्नु होला, व्यवस्थित तरिकाले गऱ्यो भने जे पनि सकिन्छ, यो चाहिँ हाम्रो भालेन्टीले गरेर डेमोन्ट भएको छ होइन, एउटा नगरपालिकाको पावर कतिको हुन्छ चाहिँ उहाँले डेमोन्ट भयो, यहाँ पहिला फुटपाथ कतिको हुन्थ्यो र मान्छेहरू हिँड्दाखेरि कतिको असजिलो हुन्थ्यो र अहिले हेर्नु हिँड्नको लागि कति सहज भएको छ, हेर्नुहोस् है हेर्नुहोस् तपाईँहरू हेर्नुहोस् तपाईँ आफैले पनि चाहिँ
बुझेको कुरा हो यो। पहिला त म पनि यहाँ हिँड्नु त पक्कै पनि भएको होला, पहिला हिँड्दा र अहिले हिँड्दाको चाहिँ कतिको अनुभव चाहिँ चेन्ज आउँछ तपाईँमा। पहिला हिँड्दा पुरा अब मान्छेहरूसँग ठोकिनेदेखि लिएर हरेक हुन्छ पुरा डानु। अहिले चाहिँ अब हामी बसन्तपुरतिर प्रवेश गर्दैछौँ, यहीँतिर हेर्न सक्नुहुन्छ बालिन्जीले गर्नुभएको कामहरू धेरै राम्रो राम्रो कामहरू देखिन्छ। यो टाइममा चाहिँ यो ठाउँमा पहिले यहाँतिर फोहोर यति हुन्थ्यो कि होइन, अब नाक खुम्चाएर पनि नसक्ने, नाक खुचिएर पनि नसक्ने सिचुएसन थियो भने अहिले त्यस्तो सिचुएसन छैन। तपाईँ आफै बुझ्न सक्नुहुन्छ, बसन्तपुर आइराख्ने मान्छेहरू सबैलाई थाहा छ पहिले यहाँको सिचुएसन कस्तो थियो यो एरियातिरको होइन। अब फोहोर फ्याली त्यतिकै हुन्थ्यो, नाक खुनेर पनि नसक्ने ठाउँ थियो भने अहिले चाहिँ मजाले तपाईँ सास लिएर हिँड्न सक्नुहुन्छ त्यो आनन्द। यो गली हजुरहरूलाई याद होला पहिला कस्तो हुन्थ्यो र अहिले कस्तो छ, तपाईँलाई यो भएको राम्रो कि खचाखच भएको राम्रो है त्यो चाहिँ कमेन्ट गर्नुहोला। मलाई चाहिँ यतिको खुला भएको चाहिँ मलाई राम्रो लाग्छ, किनभने आफ्नै हिसाबमा हिँड्न पनि पाइयो मजाले, हजुर लेडिजहरूलाई पनि सेफ भयो, बुढाआमाहरू हजुरबाउहरूलाई हिँड्न पनि सजिलो भयो, सहज भयो भनौँ होइन। मलाई चाहिँ धेरै ठुलो सहज भयो, यो पर्यटक स्थल हो यो होइन, हाम्रो चाहिँ घुम्ने ठाउँ हो यो। हामी बसन्तपुरभित्र चाहिँ छिर्न कोसिस गरेनौँ, छिर्न पनि अहिले अलि समयको पनि अभाव भएको कारण चाहिँ छिर्ने बेसी आज छिर्दैनौँ। यो भिडियोको हावापानी हेरेरै यहाँ पनि अहिले चाहिँ व्यवस्थित हुन बाँकी छ, उहाँले चाहिँ गर्नुभएको छ। यहाँ चाहिँ कपाल कपाल बस्दैछन्, राम्रोसँग धराइ धराइ लजाइ लजाइ यता आएर बसेका छन्। यहाँ चाहिँ अलि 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 चाहिँ पार्किङको चाहिँ गर्न बाँकी छ है, हेर्न होला। हाम्रो भित्रै पर्यटक र बाहिर पर्यटकहरूमा चाहिँ धेरै भिन्नता पाएको छ। नगर प्रहरी नि सरसफाइ गरिँदैछ ठाउँमा। चेन्ज पहिले भन्दा धेरै चेन्ज हुनुहुन्छ क्या, फोहोर छैन अरू भन्दा फोहोर छैन, फोहोर छैन, काम छैन, तर अलिअलि चाहिँ अब समयअनुसार चाहिँ चेन्ज हुन्छ, फेरि व्यवस्थित हुन अझै पनि बाँकी छ, बिस्तारै हुन्छ पनि होला। तर पहिलाभन्दा चाहिँ धेरै राम्रो चाहिँ वातावरण चाहिँ भएको छ अहिले थुप्रो भन्नु। मलाई त ठिकै लाग्यो, बालीजीले गरिरहेको कामहरू हो, बिरोधीहरूले त बाटो काटिहाल्छ, तर पनि हार नमान्नु होला, यसरी अगाडि बढ्नु होला। पार्टीगतले त केही गर्न सकेन, अब स्वतन्त्रबाट केही होला भन्ने आश हो, स्वतन्त्रले पनि केही गर्न सकेन भन्ने चाहिँ एउटै मात्र शब्द छ, राजा आऊ देश बचाऊ भन्ने, त्योभन्दा अरू पनि केही ठाउँ नै छैन। यही भन्ने मेरो मिनी भ्लगमा यही सुनाउन चाहन्छु। अर्को नेक्स्ट भिडियोको लागि चाहिँ कमेन्ट गर्नुहोला, अर्को भिडियो लिएर फेरि उपस्थित हुँदैछौँ हामी। धन्यवाद।